हेलो गाइस, वेलकम ब्याक टु माई सङ जे आराना। फेरि पनि तपाईँहरूलाई मेरो ब्लगमा स्वागत छ तपाईँहरूलाई। र चाहिँ केही नयाँ इन्फर्मेसन ल्याउँदैछु, त्यस्तो भएर लाइक एन्ड कमेन्ट गरिदिन चाहन्छु है। जो पनि नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु चाहन्छु मेरो च्यानललाई, आरजेआर ब्लगलाई। यस्तो छ मजाको हरियाले, यस्तो छ है बुन्दिया, यस्तो छ होइन है मजाको टक्क लगाएर र आज म तपाईँहरूलाई चाहिँ पोर्चुगलमा चाहिँ कमाइ कति हुन्छ होइन तपाईँको चाहिँ त्यही इन्फर्मेसन दिँदैछु होइन। तपाईँहरूले चाहिँ भिडियो पुरा वाच गर्न चाहन्छु होइन। त्यही हो साथीहरू, कुनै पनि काममा चाहिँ पोर्चुगलमा इन्कम कति हुन्छ है तपाईँको चाहिँ यहाँ। कतिपय साथीहरूले चाहिँ तपाईँलाई तपाईँको चाहिँ पोर्चुगलमा चाहिँ अब मतलब अलिकति पनि बज्दैन होइन ऊ भनेको चाहिँ भन्छ होइन। तर चाहिँ त्यस्तोहरू साथीहरू होइन बच्छ नबज्ने होइन, तर बजाएर सक्नु पऱ्यो होइन, काम गर्नु सक्नु पऱ्यो तपाईँको। त्यस्तै हो साथीहरू होइन, तपाईँको यहाँ पोर्चुगलको चाहिँ 820 बेसिक सेलेरी छ साथीहरू है। तपाईँको 820 बेसिक सेलेरी छ, त्यसमा 860 हुन्छ। अब फेरि बढ्दैछ 820 तपाईँको मानु लगाइदिउँ तपाईँको 200 समथिङ जम कोटो भाडा लगाइदिउँ होइन। कोटो भाडा 200, खानाको 300, तपाईँको लगभग 520 बज्यो है साथीहरू। 520 बज्यो होइन, 520 पनि तपाईँको अब तपाईँले चाहिँ त्यसमा चाहिँ पर्सनली खर्च मतलब 60-70 रुपियाँ राख्यो भने चाहिँ तपाईँको चाहिँ समथिङ 450 राउन्ड फिगरमा चाहिँ तपाईँको बचत हुन्छ है साथीहरू। त्यही हो, अनि त्यस्तैको होइन तपाईँको चाहिँ 820 त बेसिक हो तपाईँको, त्यसमा चाहिँ तपाईँको 820 बेसिक मात्रै हो तपाईँको। त्यसमा तपाईँको चाहिँ अब ओभर टाइमको त्यसमा प्लस हुन्छ, तपाईँको खानाको पैसा प्लस हुन्छ, त्यसमा तपाईँको चाहिँ ट्रान्सफरको पैसा प्लस हुन्छ हँ। समथिङ यता त गर्दा लगभग तपाईँको चाहिँ 1000-950 आसपास आउँछ साथीहरू होइन। अब मान्छेले भन्छ ए पैसा हुँदैन हुँदैन यो हुँदैन, किन नहुन्छ साथीहरू, पैसा त्यति धेरै छैन, ठिक्कको आफूलाई मजाले बस्ने खानाको लागि मजाले इनफ पुग्छ, घरहरू मजाले अलिअलि मतलब त्यत्रो अब 1,00,000 डेढ पठाउन सकिन्न, समथिङ 70-80 मजाले पठाउन सकिन्छ साथीहरू होइन। त्यस्तै छ पोर्चुगलमा चाहिँ, अब पोर्चुगलमा प्राय जस्तो तपाईँको चाहिँ यहाँ चाहिँ उसको लगाएको हुन्छ सबै होइन, टिआरसी कार्डको लगाएको हुन्छ होइन, यहाँको पासपोर्ट लिएर चाहिँ अर्को देशमा अलग देशको लागि मुभमेन्टको लागि आएको हुन्छ होइन। यहाँको कार्डको चाहिँ अलिकति भ्यालु पनि हुन्छ साथीहरू होइन। त्यही कारण चाहिँ यहाँ चाहिँ धेरै जस्तो मान्छे चाहिँ टिआरसीलाई होइन डकुमेन्टेसनलाई आएको हुन्छ साथीहरू होइन। त्यही कारण चाहिँ यहाँ चाहिँ त्यति अब काम पनि तपाईँको राम्रो ठाउँमा तपाईँको सेलेरी पनि छ नआउने होइन, तपाईँको अब राम्रो डाइरेक्ट कम्पनीहरूमा त धेरै फेसिलिटी पनि छ साथीहरू होइन। त्यही हो, त्यही कारण चाहिँ पोर्चुगलमा चाहिँ त्यस्तो छ, कोही मान्छेले भन्छ ए 820 मात्रै हो भन्छ, होइन साथीहरू, त्यसमा चाहिँ तपाईँको बेसिक मात्रै 820 हो, तपाईँको त्यसमा ओभर टाइम प्लस हुन्छ, बोनस प्लस हुन्छ, सबै प्लस हुन्छ, त्यसमा समथिङ 1000 समथिङ आइहाल्छ होइन। त्यही कारण चाहिँ अब म मेरो चाहिँ मालडामा थियो, म मालडा आएको, मालडा पनि समथिङ मेरो त्यति नै थियो होइन, त्यति नै थियो मालडामा पनि, तर मालडामा चाहिँ तर मेरो चाहिँ पैसा त त्यति बचत हुन्थेन, किनभने तपाईँको चाहिँ मालडामा गभर्मेन्ट ट्याक्सहरू काट्थ्यो, सबै चिज काट्थ्यो। तर चाहिँ यहाँको चाहिँ के छ, एकदम मलाई चाहिँ एकदम मनपर्छ कि यहाँको चाहिँ गभर्मेन्टले ट्याक्स चाहिँ कम्पनी नै हालिदिन्छ क्या, त्यो चाहिँ एकदम ट्याक्स राम्रो हो क्या। अब मालडाको चाहिँ कस्तो सिस्टम थियो भने तपाईँको हाम्रै सेलेरीबाट चाहिँ तपाईँको गभर्मेन्ट ट्याक्स जान्थ्यो होइन, त्यही गरेर बचत पनि हुन्थेन मालडामा चाहिँ होइन, अरू देश पनि त्यस्तै होला होइन। तर चाहिँ यहाँ चाहिँ तपाईँको ठ्याक्क लगाएर चाहिँ यहाँको गभर्मेन्टले चाहिँ तपाईँको चाहिँ ट्याक्सहरू हालिदिन्छ होइन, अलिकति ट्याक्सहरू त्यहाँ वरि त्यहीबाट हालिदिन्छ, र तपाईँको चाहिँ समथिङ 1000 समथिङ आयो भने तपाईँको अब तपाईँको चाहिँ त्यही त हो, 1000 समथिङ आयो भने मजाले तपाईँले चाहिँ 70-80,000-80-90,000 चाहिँ मजाले घर पठाउन सकिन्छ साथीहरू होइन। त्यही हो अपडेट, त्यस्तो छ होइन तपाईँको चाहिँ अहिले पोर्चुगलमा चाहिँ तपाईँको चाहिँ आइएमएलले चाहिँ पुरा आफ्नो
कामहरू सुरु गर्दै सुरु भइसकेको छ होइन, जसको पनि अब तपाईँको टिआरसी फिङ्गरको डेट पाएको छ होइन, त्यो पार्टीको जतासुकै चाहिँ आइएमएले चाहिँ मजाले आफ्नो अफिस खोलिसकेको छ होइन, फिङ्गर डेटहरू छिटो छिटो अहिले चाहिँ पोर्चुगलमै फटाफट चाहिँ छिटो छिटो चाहिँ कार्डहरूको लागि फिङ्गरिङ हुँदैछ साथीहरू होइन, त्यस्तै छ। र तपाईँको चाहिँ अहिले चाहिँ त पोर्चुगलमा चाहिँ धेरै अब कम भइसकेको छ कि, पहिला जस्तो छैन होइन, तपाईँको चाहिँ अहिले चाहिँ पहिला जस्तो मान्छे होइन त्यस्तो छैन, अहिले चाहिँ कामहरू पनि बिस्तारै बिस्तारै पाउँदैछ साथीहरू होइन, कामहरू पनि बिस्तारै बिस्तारै पाउँछ होइन, यहाँको मान्छेले होइन कामहरू बिस्तारै चाहिँ पाइरहेको छ। अब लगभग यो अब डिसेम्बरसम्म पोर्चुगल पुरा सेड भएर साथीहरू होइन, एकदम दामी भइहाल्छ, किनभने यहाँ चाहिँ पुरा धेरै जस्तो मान्छेहरू चाहिँ अरू कन्ट्रीबाट आएर चाहिँ अब मान्छे धेरै भयो होइन, त्यही कारण चाहिँ अब यहाँ चाहिँ कामको व्यवस्था पनि त्यति छैन होइन, त्यही कारण चाहिँ त्यस्तो भएको अब जति पनि यहाँको छ त्यो मान्छेले पुरा सेड गर्दैछ पोर्चुगल सरकारले चाहिँ साथीहरू, त्यस्तै छ होइन। हामी दुई भाइ सकल अब मर्निङ पक गरेर यसो आएर आएको ढ्याक्क बुझ्दै बुढोबुढो ढक्क लगाएर अब यसो अब बुढो हड्डी चाहिँ ढक्कलाई मजबुत बनाएको अब त्यहाँबाट चाहिँ यसो त्यहाँ एकदम मजाको देखिरहेछ नि है, हाम्रो हिमाल कोठामा जाउँ त्यही साथीहरू, बिहान बिहान मजाले बिहान बिहान वक गर्नुपर्छ, यसो वक गरेर आएको है। अब हल्का चाहिँ गइन्छ टक्क लगाएर ग्रिन टी खाइन्छ साथीहरू होइन, त्यसपछि फेरि त्यहाँबाट हल्का त्यहाँबाट काममा गइन्छ झोला तुम्बो बोकेर, त्यस्तै हो विदेशको जिन्दगी त्यस्तै छ, के गर्ने विदेशमा आएपछि हल्का काम त गर्नै पऱ्यो, काम पाउँदैन है साथीहरू, त्यस्तै छ जिन्दगानी त्यस्तै चल्दैछ है। अन्त मजाले क्या मजाको सिस्टम ल्यायो मजाले पानी सार यस्तो भयो यार विदेश, अब नेपालमा यस्तो गऱ्यो भने कति मजाले त्यो आउँथ्यो होला सिस्टमै अलग छ। बिहान यस्तो मजाले क्या टक्क बाटो यस्तो किल्लो क्या